नमस्कार भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई कक्षा सातको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयमा। र सधैँ जस्तै आज पनि म तपाईँहरूको लागि एउटा महत्त्वपूर्ण एकाइ तिन र त्यस अन्तर्गतका अभ्यासहरूको प्रश्न र उत्तर लिएर आएको छु। भाइ बहिनीहरूलाई आजको सामग्री अत्यन्तै महत्त्वपूर्ण हुनेछ। हाम्रो एकाइ तिनमा नागरिक चेतना, अधिकार र कर्तव्य भन्ने छ, र पाठ एकमा हामीले भाइ बहिनीहरू हामीले यो पाठ एकमा चाहिँ हामीले राज्यको आधारभूत तत्त्वहरू भन्ने पढ्छौँ होइन। यसमा राज्यको अर्थ आदि कुराहरू पढ्छौँ। भाइ बहिनीहरूलाई मैले यो पाठ पढाउनुभन्दा पनि सँगसँगै यसका प्रश्नको उत्तर दिँदै गर्दा भाइ बहिनीहरूलाई पाठको पनि रिभिजन हुन्छ, र भाइ बहिनीहरूलाई आफ्नो होमवर्क गर्दाखेरि पनि यो पाठ के अरे होमवर्क गर्दाखेरि नि सजिलो हुन्छ, र भाइ बहिनीहरूले राम्रोसँग हेर्नुहोला। र पहिलो पाठ एकको अभ्यास एकमा पहिलो प्रश्न छ, राज्य भनेको के हो? भाइ बहिनीहरूलाई राज्य भनेको के हो भनेर त राम्रोसँग पढ्नु भएको छ कक्षामा, गुरुहरूले पढाउनु भएको छ। म परीक्षामा भाइ बहिनीहरूले कसरी लेख्ने र होमवर्क गर्दाखेरि कसरी आन्सर लेख्नुहुन्छ लेख्नुपर्छ भनेर मैले यहाँ छोटो सजिलो आन्सर लेखेको छु, हेर्नुहोला। राज्य भनेको के हो? निश्चित भूभागमा फैलिएको सङ्गठित राजनीति एकाइ नै राज्य हो। हेर्नु है, निश्चित भूभागमा, कुनै निश्चित भूभागमा फैलिएको सङ्गठित राजनीतिक एकाइ राज्य हो, जसमा विभिन्न जात जाति, वर्ण, लिङ्ग, धर्म, धार्मिक आस्था भएका मानिसहरू बसोबास गर्छन्। यो भेरी सर्ट क्वेसन, एक नम्बर प्रश्नको लागि भाइ बहिनीले यति लेखे हुन्छ है, राम्रोसँग लेख्नु होला। निश्चित भूभागमा फैलिएको सङ्गठित राजनीतिक एकाइ राज्य हो, जसमा विभिन्न जात जाति, वर्ण, लिङ्ग, धार्मिक आस्था भएका मानिसहरू बसोबास गर्छन्। अब प्रश्न नम्बर खमा हेरौँ त, किन भूमिलाई राज्यको अनिवार्य तत्त्व मानिएको स्पष्ट गर्नुहोस्, स्पष्ट पार्नुहोस् भनेको छ। भूमि भनेको थाहा छ भाइ बहिनीहरूलाई, क्षेत्र, जमिनलाई है, कुनै निश्चित क्षेत्रभित्र, यसको आन्सर हेर्नुहोला, कुनै निश्चित क्षेत्रभित्र फैलिएको सङ्गठित राजनीति एकाइ नै राज्यको परिभाषा भएकोले भाइ बहिनीलाई थाहा छ राज्य भनेको के रहेछ। निश्चित क्षेत्रभित्र फैलिएको होइन, निश्चित क्षेत्रभित्र, निश्चित जमिनभित्र फैलिएको सङ्गठित राजनीति एकाइ नै राज्य हो, यसको परिभाषा भएकोले भूमि बिना राज्यको कल्पना गर्न सकिँदैन होइन। भूमि भनेकै के हो? निश्चित क्षेत्र भनिएको छ, राज्य भनेकै निश्चित क्षेत्र हो। त्यस कारणले निश्चित क्षेत्रभित्र के हुन्छ होइन, एउटा भौतिक अब भूगोल हुन्छ। त्यस कारणले भूमि बिना राज्यको कल्पना गर्न सकिँदैन। भूमि भनेको भूगोल हो, जसमा मानिसहरूको बसोबास हुन्छ होइन, भूमिभित्र, भूगोलभित्र, यहाँ भूगोल पनि भन्न सक्छ भाइ बहिनीहरूले होइन, कुनै निश्चित भूगोलभित्र फैलिएको एउटा एकाइ राज्य हो। यस कारणले भूगोल बिना, भूमि बिना, जमिन बिना राज्यको कल्पना गर्न सकिँदैन। र त्यही भूगोलमा, जमिनमा मानिसहरू बस्छन्, जस्तै नेपालको होइन क्षेत्रफलभित्र नेपालीहरू बसेका छन्। भूमि राज्यको भौतिक आधार हो, भूगोल हो भनेको भाइ बहिनीहरूलाई, भूगोल हो, जसमा भएका विभिन्न स्रोत साधनहरूको प्रयोगबाट राज्यले विकासका कार्यहरू अगाडि बढाउन सक्छ। त्यसैले भूमि वा जमिनलाई राज्यको आधारभूत तत्त्व तथा अनिवार्य तत्त्व मानिएको छ। भाइ बहिनीहरूले फेरि पनि राम्रोसँग मैले व्याख्या पनि गरेँ भाइ बहिनीहरूलाई, भाइ बहिनीलाई यसरी राम्रोसँग फेरि हेर्नुहोला, कुनै निश्चित क्षेत्रभित्र फैलिएको सङ्गठित राजनीतिक एकाइ नै राज्यको परिभाषा भएकोले भूमि बिना होइन, भूमि भने भूगोल, भाइ बहिनीले यहाँ भूगोल पनि भन्न सक्छौ है, तपाईँले यहाँ भूगोल पनि भन्न सक्नुहुन्छ, म तपाईँहरूलाई यहाँ भूगोल पनि लेखिदिन्छु है, तपाईँहरूलाई सजिलोको लागि है, अझ राम्रोको लागि हो। कुनै निश्चित क्षेत्रभित्र फैलिएको सङ्गठित राजनीति एकाइ नै राज्यको परिभाषा भएकोले भूमि वा भूगोल बिना राज्यको कल्पना गर्न सकिँदैन, जसमा मानिसहरूको बसोबास गर्छन्। भूगोलमा, भूमिमा मानिसहरू बसोबास गर्छन्, आफ्ना क्रियाकलापहरू गर्छन्। भूमि राज्यको भौतिक आधार हो, जसमा भएका विभिन्न स्रोत र साधनहरूको प्रयोगबाट राज्यले विकासका कार्यहरू अगाडि बढाउन सक्छ। त्यसैले भूमि वा जमिनलाई राज्यको अनिवार्य तथा आधारभूत तत्त्व हो भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। प्रश्न गमा हेरौँ त, जनसङ्ख्यालाई मानवीय स्रोत भन्नुको कारण के हो? हेर्नुहोस् है, जनसङ्ख्यालाई, कुनै पनि ठाउँको जनसङ्ख्यालाई मानवीय स्रोत किन भनेको अरे? हेर्नु त, कुनै निश्चित क्षेत्रमा निश्चित समयमा बसोबास गर्ने कुल मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ, भाइ बहिनीहरूलाई थाहा छ। जनसङ्ख्याबाट नै जनशक्ति वा मानव स्रोत प्राप्त हुन्छ, यो लेख्नुपर्छ है। निश्चित क्षेत्रमा बसोबास गर्ने मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। जनसङ्ख्याबाट नै जनशक्ति अथवा मानव स्रोत प्राप्त हुन्छ, जसले मानव स्रोतले नै देशमा उपलब्ध स्रोत र साधनहरूलाई आफ्ना ज्ञान, सिप र अनुभव मार्फत परिचालन गरी देश विकास गर्छन्। त्यसकारण जनसङ्ख्यालाई मानवीय स्रोत भनिन्छ भनेर
भाइ बहिनीले यसरी लेख्नुपर्छ है। यस कारण हेर्नु त जसले देशमा उपलब्ध है, देशमा उपलब्ध लेख्नुहोस् अझ राम्रो हुन्छ। देशमा उपलब्ध स्रोत साधनहरूलाई आफ्नो ज्ञान सिप र अनुभव मार्फत परिचालन गरी देश विकास गर्छन्, त्यस कारण जनसङ्ख्यालाई मानवीय स्रोत भनेर भनिन्छ। भाइ बहिनीहरूले यदि म छिटो भएको भए फेरि पनि भाइ बहिनीलाई मैले देखाएको छु। अर्को प्रश्न हेरौँ त, महत्त्वपूर्ण प्रश्न छ भाइ बहिनीहरू गहमा, सरकार राज्यको परिचालक पनि हो, उदाहरणसित स्पष्ट पार्नुहोस्। महत्त्वपूर्ण प्रश्न छ परीक्षाको लागि पनि, सरकार कुनै पनि देशको सरकार भनेको त्यहाँको राज्यको परिचालक पनि हो, सञ्चालक पनि हो। अरे भने भाइ बहिनीहरू, परिचालक भने के हो? सञ्चालक पनि हो। कसरी त हेर्नु है त, राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण निकाय नै सरकार हो है। कुनै पनि देशको राज्य सञ्चालन गर्ने, कुनै पनि देश सञ्चालन गर्ने निकाय हुन्छ, एउटा औपचारिक निकाय हुन्छ, आधिकारिक निकाय हुन्छ, त्यसलाई के भनिन्छ? सरकार भनिन्छ। हो, राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण निकाय नै सरकार हो, जसले जनमत अनुसार, जनताको मत अनुसार होइन, चुनावबाट जनप्रतिनिधि चयन हुन्छन्, जनमत अनुसार कानुन निर्माण गरी राज्यमा उपलब्ध स्रोत र साधनहरूको उचित प्रयोग गर्दै विकास निर्माणका कार्यहरू गर्ने, जनतालाई सेवा दिने, देशको रक्षा गर्ने तथा देश र जनताको हित अनुकूल कार्य गर्ने हुँदा सरकार राज्यको मुख्य परिचालक हो होइन। राज्य सञ्चालन गर्ने निकाय नै हो सरकार हो। राज्यले नै के गर्छ होइन, देश विकास गर्ने, जनताको सुरक्षा गर्ने होइन, देशको रक्षा गर्ने आदि गर्ने हुँदाखेरि भाइ बहिनी यसरी लेख्नु होला है। फेरि मैले पढेँ, राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण निकाय नै सरकार हो, जसले जनमत अनुसार, जनताको मत अनुसार कानुन निर्माण गरी राज्यमा उपलब्ध स्रोत र साधनहरूको प्रयोग गर्दै विकास निर्माण कार्यहरू गर्ने, जनतालाई सेवा दिने, देशको र सार्वभौम सत्ताको रक्षा गर्ने तथा देश र जनताको हित अनुकूल कार्य गर्ने हुँदा सरकारलाई राज्यको मुख्य परिचालक भनिन्छ, अथवा सरकार राज्यको मुख्य परिचालक हो भनेर यसरी लेख्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्न भाइ बहिनीहरू हेर्नु त, किन सार्वभौम सत्ता बिना राज्यको कल्पना गर्न सकिँदैन? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। भाइ बहिनी, सार्वभौम सत्ता सबरेन्टी भन्छ है। हेर्नु त, सार्वभौम सत्ता भनेको के हो त भन्दाखेरि, कुनै पनि देशकाले शासन गर्न सक्ने स्वतन्त्रता, सर्वोच्चको अधिकार हो। हेर्नु त, राज्यको स्वतन्त्रता र सर्वोच्चताको अधिकारलाई सार्वभौम सत्ता भनिन्छ। सबैभन्दा पहिला हामीले एक लाइनमा यसको परिवेश दियौँ। कुनै पनि राज्यको स्वतन्त्रता र सर्वोच्चताको, स्वतन्त्रता र सर्वोच्चताको अधिकारलाई सार्वभौम सत्ता भनिन्छ। यो राज्यको स्वनिर्णयको अधिकार हो होइन, स्वशासनको अधिकार हो। हरेक लोकतान्त्रिक देशका जनतामा सार्वभौम सत्ता निहित रहेको हुन्छ, जनतामा निहित रहेको। नेपालको संविधानले के भनेको छ? नेपालको सार्वभौम सत्ता नेपाली जनतामा रहेको छ भनेको छ। यसरी लेख्नुहोला है, राज्यको स्वतन्त्रता र सर्वोच्चताको अधिकार, अधिकारलाई सार्वभौम सत्ता भनिन्छ। यो राज्यको स्वनिर्णयको अधिकार हो। हरेक लोकतान्त्रिक देशमा, देशका जनतामा सार्वभौम सत्ता निहित रहेको हुन्छ। सार्वभौम सत्ता बिना, भाइ बहिनी ध्यान दिनु है, सार्वभौम सत्ता बिना राज्यले इच्छा अनुसार शासन गर्न तथा स्रोत साधन परिचालन गर्न सक्दैन है। सार्वभौम सत्ता बिना के सक्दैन? राज्यले आफ्नो इच्छा अनुसार शासन गर्न तथा स्रोत साधनहरूको परिचालन गर्न सक्दैन। यस कारण सार्वभौम सत्ता बिना राज्यको अस्तित्व रहँदैन। यस कारण सार्वभौम सत्ता बिना राज्यको कल्पना गर्न सकिँदैन होइन। जसरी राज्यमा के जन हामीले भनेका छौँ, भूमि हुन्छ, जनसङ्ख्या हुन्छ, सरकार हुन्छ भने चाहिँ एउटा महत्त्वपूर्ण अर्को तत्त्व भनेको सार्वभौम सत्ता हो। सार्वभौम सत्ता भनेकै राज्यको स्वतन्त्रताको अधिकार हो होइन, राज्यको सर्वोच्चताको अधिकार हो होइन। राज्यसँग जनसङ्ख्या मात्रै भएर हुँदैन, सरकार मात्रै भएर हुँदैन, त्यसको लागि राज्यको आफ्नो सिमानाभित्र आफ्नो कुराको निर्णय गर्न सक्ने अधिकार पनि हुनुपर्छ। सार्वभौम अधिकार होइन, सर्वोच्च अधिकार हुनुपर्छ। हो, सर्वोच्च अधिकार, सबैभन्दा सर्वोच्च अधिकारलाई के भनिन्छ? सार्वभौम सत्ता भनेर भनिन्छ भाइ बहिनीहरू। अब अर्को प्रश्न हेरौँ, महत्त्वपूर्ण प्रश्न छ, अति नै महत्त्वपूर्ण छ है। यो चाहिँ, यो चाहिँ तपाईँले यो 7, 8, 9, 10 पनि पढ्नुपर्छ। संविधानलाई देशको मूल कानुन भनिन्छ किन? अरे कुनै पनि देशको संविधानलाई, भाइ बहिनीहरूलाई थाहा छ संविधान भनेको के हो? देशको मूल कानुन हो होइन, भन्नुभएको छ। हो, हेरौँ कसरी लेख्नुहुन्छ यसको आन्सर। हेर्नु त, राज्य सञ्चालन सम्बन्धी सम्पूर्ण व्यवस्था, राज्य शक्तिको बाँडफाँड, जनताका अधिकारहरूको व्याख्या तथा स्रोत तथा साधनहरूको प्रयोग सम्बन्धी व्यवस्था संविधानमा उल्लेख गरिएको हुन्छ है। संविधान भनेको कुनै पनि देशको के हो? मूल कानुन हो, मुख्य कानुन हो, सर्वोच्च कानुन हो है।
तपाईँलाई थाहा छँदैछ, प्रश्न नै भनेको छ संविधानलाई देशको मूल कानुन भनिन्छ किन भनेको भएर हामीले संविधान भनेको के हो भनेर लेख्नु परेन है। संविधान भनेको देशको मूल कानुन हो, किन हो त नि भन्ने कुरामा राज्य सञ्चालन सम्बन्धी सम्पूर्ण व्यवस्था हेर्नु चाहिँ महत्त्वपूर्ण छ। राज्य शक्तिको बाँडफाँड राज्यमा के हुन्छन् भाइ बहिनीहरू, कार्यपालिका न्यायपालिका होइन, व्यवस्थापिका हुन्छन्, व्यवस्थापिका न्यायपालिका कार्यपालिका हुन्छन् हो। त्यस कारणले राज्य सञ्चालन सम्बन्धी सम्पूर्ण व्यवस्था, राज्य शक्तिको बाँडफाँड, जनताका अधिकारहरूको व्याख्या होइन, जनताका मौलिक अधिकार हुन्छन्, अन्य अधिकारको व्याख्या गरिएको हुन्छ, तथा उपलब्ध राज्यका स्रोत तथा साधनहरूको प्रयोग सम्बन्धी व्यवस्था संविधानमा उल्लेख गरिएको हुन्छ। हेर्नुहोस् है, उल्लेख गरिएको हुँदा साथै राज्यका अन्य कानुन तथा नियमहरू, राज्यका अन्य कानुन तथा नियमहरू, अन्य नियम कानुन निर्देशिका विधानहरू छन् नि, ती सबै निर्माण गर्ने मूल आधार नै के हो, संविधान हो। यस कारणले संविधानलाई देशको मूल कानुन भनेर भनिन्छ। भाइ बहिनीहरू, यो आन्सर तपाईँलाई महत्त्वपूर्ण छ, राम्रोसँग हेर्नु होला। राज्य सञ्चालन सम्बन्धी सम्पूर्ण व्यवस्था, राज्य शक्तिको बाँडफाँड, जनताका अधिकारहरूको व्याख्या तथा स्रोत तथा साधनहरूको प्रयोग सम्बन्धी व्यवस्था संविधानमा उल्लेख गरिएको हुन्छ। साथै राज्यका अन्य कानुन तथा नियमहरू निर्माण पनि निर्माणको मूल आधार नै के हो, संविधान हुने हुँदा संविधानलाई देशको मूल कानुन भनेर भनिन्छ। भाइहरू हो, आजको यो चाहिँ हाम्रो एकाइ अन्तर्गतको पाठ एकको अभ्यास यति नै। अर्को दिनमा फेरि भाइ बहिनीहरूलाई पाठ दुईको पाठ तिनको गरेर यसरी अभ्यासहरू लिएर आउनेछु। तपाईँ यदि हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, र तपाईँको साथीहरूलाई पनि यो च्यानल सेयर गर्नुहोला, लाइक गर्नुहोला, केही प्रतिक्रिया दिनुहोला। धन्यवाद।